सो गाइस यति बेला चाहिँ म यहाँ घरतर्फ जाँदैछु होइन, हाम्रो हाम्रो गाउँतर्फ हिँडेर एकदमै पानी झरी परिरहेको छ होइन। म चाहिँ खतरा डेन्जरै लड्यो अब है, देख्न सक्नुहुन्छ तपाईँले खतरा लड्यो हातै यहाँ हड्डी नै झन्डै भएको छु मेरो यहाँनिर। यहाँ यस्तो भयो मेरो टिसर्टहरू यस्तो भयो, त्यस्तै भयो भने अब। सो गाइस यो पानी झरीमा चाहिँ पानी खतरा झरी परिरहेको छ, म छाता उडेर जाँदैछु होइन, खतरा चिपेर लडियो पनि गाउँतर्फ जाँदैछु हो, हालत चाहिँ यस्तो भइरहेछ है हो। तर यो यो बाटो चाहिँ जुन छ नि, यो बाटो चाहिँ पहिला हामी स्कुल पढ्दाखेरि चाहिँ पहिला म जब क्लास 9-10 यस्तोमा पढ्थेँ नि त्यति बेला चाहिँ यो बाटो थियो, हामी यो जाने स्कुल जाने बाटो यही हो। यो बाटो आज चाहिँ यादगार दिलाउनुको लागि फेरि झल्काउनुको लागि आएको, चिप लिएर दामी लड्यो नि हौ, फोन झन्डै फुट्यो, हात झन्डै भाँच्यो मेरो, खै कस्तो चाहिँ देखिरहेको छ भने के भन्नु, अब मनमै छ कसलाई सुनाउने यहाँनिर जङ्गलमा कराउनु भएको छ। सो यहाँ चाहिँ यो ओह्रालो चाहिँ अब हाम्रो गाउँ बस्ती जाने बाटो हो, रोड चाहिँ मैले माथि नै छोडेँ होइन, रोड चाहिँ उँभै छ, त्यो यता चाहिँ गाउँ बस्ती जाने बाटो हुँदो, सुन्ताले सुबिनखोर भएपछि हुँदो होइन। सो देख्नुहुन्छ सक्नुहुन्छ, म तपाईँलाई सबै कुरा देखाउनेछु र घरकिर जाँदैछु भनेर पनि बादमा तपाईँलाई देखाउनेछु, हेर्दै गर्नु होला। सो गाइस यति बेला म चाहिँ यहाँनिर हाम्रो गाउँतर्फ जाने रोडमा चाहिँ आएँ हो, तर गाडी छैन के गर्नु, लड्दै र पढ्दै आज हिँडेर बर्बाद भयो नि मेरो। सो यस्तो छ नजाएर, यो चाहिँ हाम्रो सुन्ताले गाउँ भन्छ है, यहाँ मुनि चाहिँ हाम्रो घरको गाउँ छ र म चाहिँ त्यहीँ जाँदैछु होइन, यहाँ देख्न सक्नुहुन्छ यो बाटो चाहिँ वे टु नामथाङ हो। यस्तो छ नजाएर, एकदमै पानी परेर है, रोडहरूमा पानी यसरी बगिरहेको छ होइन, देख्न सक्नुहुन्छ खतरनाक हो। सो गाइस हामी चाहिँ सानो हुँदाखेरि एकदमै डरलाग्दो खेल्ने फुटबल चाहिँ मैले यहाँ भेटेको छु हो, तपाईँले देख्नु पनि छक्कै पर्नुहुन्छ होला, हाम्रो लागि चाहिँ एकदम यो इन्टरनेसनल प्लेयरले खेल्ने फुटबल हाम्रो जमानाको चाहिँ भोगडे खतरा खाली खुट्टै नङ्ग्रे पड्काउँथ्यो नि यसलाई त, हामी यहाँ टक्कै भेट्यो, पानी एकदम परिरहेको छ। सो गाइस यस्तो यो बाटोमा होइन, यस्तो पानी झरीमा एक्लै हिँड्नुको मजा पनि छुट्टै छ क्या, आफू लडी गयो यसरी अघि म जस्तो लडी गयो भने कसैले देख्दैन, सरम पनि परिँदैन नि त होइन, बर्बादै हुन्छ अब यस्तो यस्तो पानी झरी चिप्लो बाटोमा आर्काको अगाडि लड्दा चाहिँ कस्तो चाहिँ बेजत हुन्छ, गजब बेजती हुन्छ नि। सो साथीहरू यति बेला भने चाहिँ म यहाँनिर अब यहाँबाट चाहिँ म चाहिँ ओह्रालो राख्नुपर्ने हुन्छ होइन, यो बाटो पनि त्यस्तै चिप्लो छ, एकदमै डरसरी हुँदैछ, मेरो हातै सुन्यो नि यहाँनिर, स्वेलिङ भयो यहाँनिर, अलिकति हड्डी ठोक्यो नि यहाँनिर कि, मेरो ठोक्यो नि, मेरो स्वेलिङ भइरहेछ हल्काइ। सो यो चौतारा चाहिँ हामी पहिला स्कुल पढ्दाखेरि आएर यहाँबाट टक्कै यो बाटोबाट आएर त्यहाँ बिसौनी चौका चौतारा थियो होइन, यस्तो छ। सो गाइस यस फोक्सी चाहिँ मैले टिकेटलाई एउटा क्रिकेट बल मात्रै रहेछ हो बोकेटले है, सो अब म चाहिँ लाग्नु पऱ्यो ओह्रालो, तलै गएर भेटौँ है सबैजना, हेर्दै गर्नु होला, एकदम चिप्लिँदै हो लड्दै र पढ्दै आइपुग्यो हामी भन्ने हुन्छ नि त। सो गाइस यति बेला चाहिँ म यहाँनिर हाम्रो गाउँ घरमा आइपुग्यो होइन, यो गाउँघरको चाहिँ मात्र सिरन गाउँ है, टप गाउँ हो। सो अन्त धेरै दिन भयो यस्तो ओह्रालो बाटोमा हिँडेको होइन, यस्तो हिँड्दाखेरि चाहिँ खुट्टाहरू चाहिँ थरर कामेर क्या लुङ्गो भए जस्तो भएर हुन्छ क्या, बानी नभएर हिँड्ने बानी भएर भएन भने चाहिँ नि हरायो भने जस्तो हुन्छ क्या, एकदमै खुट्टा गरेर खुट्टा थर कामेर हुन्छ। त्यो गाइस यति बेला चाहिँ मैले हाम्रो गाउँघरमा आइपुग्यो होइन, मैले चाहिँ मैले फिलहाल चाहिँ हाम्रो सेभेन फोर स्कुलमा छु, देख्न सक्नुहुन्छ। सो यहाँनिर चाहिँ हामी पहिला पढ्दाखेरि यहाँ स्कुल अर्कै थियो च्यादरको, अहिले यो भत्काएर यो सिमेन्टेड स्कुल बिल्डिङ बनाउँदै रहेछ होइन, अन्त यहाँ ग्राउन्ड पनि पुरा बढ्दै रहेछ, यहाँनिर ग्यालेरीहरू भएछ हो, धेरै प्रगति भइसकेको छ, देख्न सक्छ ग्यालेरीहरू पनि भएछ होइन, ग्राउन्ड पनि निकै ठुलो भएछ। पहिला हामी त सानो थिएन, यस्तो केही पनि थिएन, यो स्कुलै थिएन हो। सो एकदमै धेरै चेन्जेस आइसकेको छ गाउँघरमा, एकदमै राम्रो होइन, त्यसमा चाहिँ हत्तु भयो त्यो हात यस्तो पुरा चिप्लो लडेको थियो, त्यस्तो चाहिँ नजाएर पानीले हत्तु बनायो। सो गाइस यति बेला चाहिँ म यहाँ घरमा आइसकेँ, अन्त यहाँ घरमा चाहिँ हाम्रो आज के छ भन्दाखेरि चाहिँ लामा पढ्ने पूजा छ होइन, अन्त यहाँलाई दाजु र म भएर चाहिँ अब लुङ्गा ठोक्नु लागेको छु, खाजा पूजा अलिक खाएन, यहाँ हाम्रो बहिनी यहाँ छ है कान्छी, ए यता हेलो भन त, हेलो ए हेलो भन न, हेलो यता भान्जो बाबु यता हाम्रो भान्जो कसरी हो यता यो डोरीपट्टि भएको हौ, डोरीपट्टि भएको चाहिँ ठोक्नुपर्छ,
यस्तो रहेछ यस्तो रहेछ सफा डुङदार हामी डुङ्गा ठोक्ने कार्यक्रम चल्दैछ हिँड्नु हाम्रो कञ्चा सिंह कैला सिंह हामी माम छ यसो दिन चाहिँ अहिले पानी उब्रिएर चाहिँ यस्तो भएको छ देख्न सक्नुहुन्छ दामी भयो तामाङको छोरी हो नि त पर्फेक्ट छ रोप्नु गुड गर्ल गुड भयो दामी छैन चाहिँ भिडियो गरेको हौ भयो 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 हौ गाइस हामीले चाहिँ यहाँनिर डुङ्गा चाहिँ ठोकिसकेको छ यहाँनिर अलिक यहाँ मिलाउने काम हुँदैछ अब यहाँ चाहिँ लाउनु पर्छ यो निकालेर होइन सो मौसम चाहिँ यस्तो भयो एकैछिन त बादल देखिन थाल्यो यहाँ हाम्रो बहिनी नास्पति यस्तो सानो टिपे छ ठुलो टिपो न यो दिस वान यस खोइ त घुमाएर छुट्याउ वा नस्पति टिप्दै लड्नु खोज्छ न नि कहाँबाट हुन्छ खै म नखानु एकछिन म टिप्छु ल हामी एउटा अब यो छिप्लिङ ताङ फरिङ ताङ जाउँ हिँड आमा उसको हातमै छ चलो चल चल चप्पल लगाएको छ सानो हो ए म्याङ्गो बाङ्गो छोड्न है यहाँ हामीले चाहिँ लुङदार गाडिसकेको छ छवटा एकदमै खतरा डेन्जर पर्ने काम भयो है हालत यस्तो छ हाम्रो बल्ल बानी छ कि यति बेला चाहिँ पानी पनि परेको छैन दिन पनि दामी भयो शीतल भएको छ दिन पनि हो घाम लाग्नुभयो भने चाहिँ मर्थ्यो यहाँ टेरेस सो हाम्रो यहाँ टेरेसबाट देखिने भ्यू चाहिँ यस्तो छ गाइस देख्न सक्नुहुन्छ यो पारि चाहिँ बेङ्गल 10 माइल पारि मनसङ कमान यस्तो भन्ने रहेछ यहाँ पारि दामी देखिन्छ यहाँबाट भ्युज सो यता देखिने दनको हो यहाँनिर त्यो बेला चाहिँ हाम्रो खाना खाने बेला भएको छ सबैजना यहाँ सबैजना घरको फ्यामिलीहरू मैले चाहिँ हाम्रो बहिनी यहाँ एकदमै लौरो बोकेर मेरो यहाँ हुनुहुन्छ बहिनी यहाँ हाम्रो माम भिडियो गरेको भिडियो ए हेर्ने होइन ऊ ऊ यहाँ ऊ हुँदैन न अहिले झऱ्यो अरे म बर्बाद मङ्की चढ्यो अरे यसै पारि झारै हुँदैछ टाउकोमा लाग्छ अहिले टाउकोमा मङ्की चढ्यो भन्दैछ त त्यहाँ सुपारी झारे खतरा खतरा चढ्छ नि यहाँ दाजु त रूपमा फेरि पसिन
बहिनी लाग्छ है बहिनी लाग्छ मैले क्याच गरे रुखबाट है खतरा क्याच भयो टिपे नि खिचे नि के कमिला रहेछ मैले ट्याप्पै पक्रेँ नि त हातले यहाँ भुइँ भरि छ यो यहाँ भुइँ भरि छ पुग्यो